पल शाहको धमाकेदार एक्सन फिल्म रामायणसँग भिड्न आउँदैछ अर्को एउटा नेपाली धमाकेदार फिल्म देवी, जसको टिजरले यति बेला नेपाली चलचित्र क्षेत्रमै हङ्गामा मचाएको छ। साँच्चै के चलचित्रको टिजरले कत्तिको धमाका मचाएको छ नेपाली चलचित्र क्षेत्रमा। चलचित्रले भदौको 21 गते कत्तिको धमाका मचाउन सफल होला, रामायण अनि देवीको भिडन्तमा कसले बाजी मार्ला त। र पल शाहसँग भिड्न आउने भनेपछि चलचित्र देवी पनि चान्चुन छैन है। यो चलचित्रले पक्कै पनि नेपाली चलचित्र क्षेत्रमा यानी भदौको 21 गते बक्स अफिसमा हङ्गामा मचाउने सम्भावना प्रबल मात्रामा देखेको छ। साँच्चै के चलचित्र देवीको टिजर कस्तो छ त? पल शाहको फिल्म रामायणसँग भिड्न सक्ला नसक्ला यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला, किन भन्दा यस्तै यस्तै खालको फिल्मी सम्बन्धी कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामान उपस्थित भइरहनेछौँ र नयाँ ताजा अपडेट सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। हुन्छ, अब भिडियोलाई अगाडि बढाउँ। चलचित्र देवी को टिजर साँचे के कस्तो छ त, यसको बारेमा विस्तृत छलफल गर्नतिर लागौं। भदौको 21 गतेदेखि प्रदर्शनमा आउने तयारी गरेको चलचित्र देवीको टिजर सार्वजनिक भएको छ। करिब 1 मिनेट 30 सेकेन्डको टिजरले यति बेला नेपाली चलचित्र क्षेत्र नै हल्लाउन सफल भएको छ। फिल्म समाजमा घट्ने बलात्कार र त्यसको अनुसन्धानमा कानूनले पार्ने प्रभाव र निम्त्याउने परिणामको कथालाई राम्रोसँग बोकेको जस्तो देखिन्छ। फिल्ममा केही वर्ष अघि बलात्कारपछि हत्या भएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको घटना पनि समावेश भएको प्रष्ट देखिएको छ। चलचित्रमा शिल्पा मास्के, गौरव पहाडी, नाजिर हुसेन, टिका पहाडी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र चलचित्र देवीको टिजर हेर्दा यस्तो लाग्छ कि यो चलचित्रभित्र रहेको कथावस्तु एकदमै बलियो छ। चलचित्रले भदौको 21 गते नेपाली चलचित्र क्षेत्रमा यानी बक्स अफिसमा सुनामी लिएर आउने सङ्केत पनि देख्न सकिन्छ। किन भन्दा अब चलचित्रभित्र नाजिर हुसेन रहेका छन्, गौरव पहाडी रहेका छन्, शिल्पा मास्के रहेकी छन्, जसले गर्दा दर्शकहरूले चलचित्रलाई अत्याधिक मात्रामा मन पराउँछन् भन्ने प्रबल मात्रामा सम्भावना पनि रहेको छ। त्यसै गरी भदौको 21 गते अर्को एउटा फिल्म पनि रिलिज हुँदैछ। चलचित्रको नाम हो रावायण, जसको चर्चा यति बेला भयङ्कर मात्रामा भएको छ। पल शाहको त्यो लुक्सले गर्दाखेरि यो चलचित्रले नेपाली बक्स अफिस पुरै फाडेर राख्ने सम्भावना पनि देखिएको छ। र पल शाहको फिल्मको रामायणको बारेमा चर्चा गर्ने हो भने त्यो फिल्ममा पनि एक्सन एकदमै बबाल देखिएको छ। यस्तो एक्सन कि साउथ इन्डियामा जुन किसिमको एक्सन हुन्छ नि त्यस्तै खालको एक्सन, यानी भिलेनहरू पनि त्यस्तै खालको साउथ इन्डियनको जस्तो भिलेनहरू होइन। चलचित्र हेर्दा यस्तो लाग्छ कि यो त नेपाली फिल्म होइन यार, साउथ इन्डियन फिल्मै हो जस्तो तपाईँलाई फिल हुन्छ। यानी पल शाहले पनि दारी जुङ्गा पालेर पुरै साउथ इन्डियाको हिरो जस्तै देखेका छन्। र कतिले फेरि नकारात्मक टिप्पणी पनि गरेका छन्, उनले त्यो दारी जुङ्गा पालेको चाहिँ पटक्कै सुहाएको छैन, उनको त्यो कमसेकम अरुणो भए पनि दारी जुङ्गा त असली हुनुपर्ने हो, तर उनको दारी जुङ्गा पुरै नक्कली ट्यापाक्क टाँसेको जस्तो देखेको छ भनेर निकै नै टिका टिप्पणी पनि गरेका छन्। कतिले भने पल शाहको एकदमै खुलेर तारिफ गरेका छन्। समग्रमा भन्नुपर्दा यो फिल्म रामायणको टिजर चाहिँ एकदमै बबाल छ। अब यो रामायणको टिजर पनि बबाल छ, फिल्म देवीको टिजर पनि बबाल छ, यी दुईवटै चलचित्रको टिजर बबाल छ। बबाल बबालको भिडन्त भएपछि भदौको 21 गते अब कसले बाजी मार्ला त भनेर यहाँ धेरैजनाको चासोको विषय रहेको छ। अब के होला त भदौको 21 गते? एकतर्फ चाहिँ पल शाह, पूजा शर्मा, प्रियङ्का कार्की रहेका छन् भने अर्कोतर्फ चाहिँ गौरव पहाडी, शिल्पा मास्के र नाजिर हुसेन रहेका छन्। जस भिडन्त चाहिँ बबाल हुने देखिएको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ, तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ? कुन चाहिँ चलचित्र हेर्न एकदमै आतुर हुन्छ? चलचित्र देवी हेर्न आत्तिएको हुनुहुन्छ अथवा चलचित्र रामायण हेर्न आत्तिनु भएको छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।